अस्तिको हप्तामा हामीले कदेखि दन्तिनसम्मका शब्दहरू पढ्न र लेख्न सिकेका थियौँ र आज हामी रहल वर्णहरूबाट आउने शब्दहरू फेरि पढ्न र लेख्न सिक्नेछौँ। पबाट परेवा, फबाट फ, ल, फ, बबाट ब, दन्ते स, बस, भबाट भ, म, र, आकर, भमरा, मबाट म, आकर, छ, आकर, माछा, यबाट य, य, यज्ञ, रबाट र, ब, र, रबर, लबाट ल, ह, र, आकर, लहरा, वबाट व, दन्तेन, वल, तालवेशबाट तालवेश, अनुसार, ख, शङ्ख, मर्देशबाट मर्देश, ट, ग, गोपर, मर्दिन, षष्ठको, दन्तेशबाट दन्तेश, अर, ग, सर, अबाट ह, ज, म, हजम, अड र अड्डाबाट कुनै पनि शब्द छैन, सुरु हुँदैन, अक्षबाट अक्ष, म, आकर, सामान, त्रबाट त्र, हटाइकर, क, ओकर, मदिन, त्रिकोण, ज्ञबाट ज, आकर, दन्तेन, बराइकर, ज्ञानी। फेरि पनि हामी यसका हिज्जेहरू दोहोऱ्याउनेछौँ। पबाट परेवा, प, र, एकर, व, आकर, परेवा, फबाट फ, ल, फल, बबाट ब, ब, दन्तेस, बस, भबाट भ, म, र, आकर, भमरा, मबाट म, आकर, छ, आकर, माछा, यबाट य, ज्ञ, यज्ञ, रबाट र, ब, र, रबर, लबाट ल, ख, र, आकर, लहरा, वबाट व, दन्तेन, वन, तालवेशबाट तालवेश, अनुसार, ख, शङ्ख, मर्देशबाट मर्देश, ट, क, ओकर, मर्दिन, षष्ठको, दन्तेशबाट दन्तेश, अर, क, सडक, हबाट ह, ज, म, हजम, अक्षबाट अक्ष, म, आकर, क्षमा, त्रबाट त्र, छटाइकर, क, ओकर, मर्दिन, त्रिकोण, यबाट ज, आकर, दन्तेन, बढाइकर, ज्ञानी। अब नानीहरू, तिमीहरूले सबै यो स्पेलिङहरू खातामा कपीमा लेखेर पछि मलाई देखाउनेछौ। धन्यवाद।